नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र यहाँ तपाईहरुले दृश्यमा देखिरहनु भएको छ बरपिपलको विवाह सुसम्पन्न हुन गइरहेको छ। यो समयमा पनि यसरी धुमधामसितले बरपिपलको विवाह त्यो पनि काठमाडौँ सहरमा देख्न पाउने एकदमै दुर्लभ छ। र यति बेला मसँगै दिदी हुनुहुन्छ यो बरपिपल बिहेको आयोजक। दिदी नमस्कार। नमस्कार दिदी, यो के उद्देश्यले चाहिँ बरपिपलको विवाह गरिरहनु भएको छ? हाम्रो उद्देश्य हाम्रो धर्म संस्कारको जगेर्ना गर्नु पर्यो। हामीले पहिला गाउँमा हाम्रा बाबुबाजेहरूले चाहिँ चौपारी बनाउने, अनि त्यसपछि पाटी पौवा बनाउने, पानीको धारो बनाउने, अनि यो समाजसेवा, अहिले समाजसेवा भन्छन्, त्यस्तै हाम्रो धर्म संस्कारलाई जोगाउनु पनि उद्देश्य हो। हाम्रो अब पुस्ताहरूले, छोराछोरी, हाम्रो समाजले हाम्रो धर्म संस्कारलाई नबिर्सियोस्। हामीले भगवान्लाई बिर्स्यौँ, हाम्रो धर्म संस्कार बिर्स्यौँ भने चाहिँ हामीलाई अब यो अहिले अनिष्ट भइरहेको छ, एकदम नराम्रो भइरहेको छ। हाम्रो धर्म संस्कारमा हामीले पिछाउन हामीले चाहिँ गर्न सकिरहेका छैनौँ। त्यही उद्देश्यले सबैलाई चाहिँ यो एकदम हाम्रो धर्म संस्कारको जगेर्ना होस् हैन। हाम्रो यो पहिल्यैदेखिको पुर्खादेखिको हाम्रो यो चलन हो। यसैको लागि चाहिँ हाम्रो मेरो आमाले चाहिँ साह्रै इच्छा गर्नुभयो, मलाई चौपारी बनाएर चौताराको 25टा गर्नु छ, बरपिपलको बिहा गर्नु छ भनेर साह्रै इच्छा गर्नुभयो र हामीले यो कार्यक्रम राख्यौँ। यो चौतारो पनि हजुरहरुकै परिवारले बनाउनु भयो? यो चौतारो हाम्रो आमाले बनाउनु भएको। मेरो आमाले मलाई अलिकति ठाउँ खोज्देऊ, म चौतारी बनाउँछु भन्नुभयो। अनि यहाँ आएर वडामा यहाँ छरछिमेक सबैसँग सरसल्लाह गरेर अलिकति ठाउँ भयो भने अब आमाले व्यक्तिगत बनाउँछु, म खर्च गरेर सबैको लागि बनाउँछु भन्दाखेरि पनि भनेर सबैसँग सल्लाह लियौँ। अनि ठिक छ बनाउनुहोस् भनेर यहीँ सबैको सल्लाहले यहाँ अलिकति ठाउँ जुटाइदिनु भयो। अनि यहीँ ल्याएर बरपिपल बिरुवा रोप्यौँ। अनि त्यसपछि चौतारो पनि बनाइयो, बत्ती पनि हुर्किएका छन्, सबै राम्रै भने आमा एक्लैले बनाउनु भयो। भनेपछि अब यहाँ ओहोरदोहोर गर्ने मान्छेहरूलाई शीतल खाने ठाउँ यो सहरमा पनि, यो कोलाहालमा पनि अलिकति राहत मिल्ने भयो। राहत मिलेको अब यो भिडभाडमा पनि यतिको ठाउँमा हाम्रो पोखरा नम्बर 8मा चाहिँ यतिको ठाउँ भएको कारणले हामीले ठाउँ पनि पाइयो। अनि त्यसपछि यहाँको टोलको 8 नम्बरको सबैजना दाजुभाइ दिदीबहिनीले सहयोग गरिदिनु भयो। ठिक छ, आमाले रहर गर्नुभयो, भन्नुभयो अब यहाँ बुढाबा आमाहरू आएर बस्ने ठाउँ भयो। अनि घरका बच्चाहरू हुन् अथवा युवाहरू हुन् आएर यसो बस्ने थलो भयो। ओडाले यो बाटी पनि बनाइदिनु भएको छ, यसको पनि सपोर्ट भएको छ। ठिकै छ, सबैलाई राम्रो हुन्छ, यो सबैको हो। यो नेपालको र विश्वकै शान्तिको निम्ति यो बरपिपलको विवाह चाहिँ सम्पन्न गर्न लागि? हजुर, विश्व शान्तिको लागि यो टोहा नगरपालिका हाम्रो नेपाल विश्व हिन्दू महासङ्घ सबै हिन्दू जति सबैको चाहिँ रक्षा होस्, सबैको शान्ति होस् भनेर चाहिँ हामीले यो बरपिपलको 25टा गर्न लागेको बाबु। धेरै धेरै धन्यवाद छ दिदी। बाबुलाई पनि धन्यवाद। हजुरहरूले देखिरहनु भएको छ चौताराको आज बरपिपलको विवाह भइरहेछ र यो चौतारोको निर्माणकर्ता आमा यही हुनुहुन्छ। आमा नमस्कार। नमस्कार बाबु, धन्यवाद छ। हजुरलाई यो कसको प्रेरणाले चौतारो बनाउनु पर्छ, बरपिपल रोप्नु पर्छ भन्ने लाग्यो आमा? यो मलाई मेरा पितृ जति पितृदेखि देउ देउता इष्टमित्र सबैलाई होस्, मैले अरूको काम कुनै नहोस्, म यस्तै अर्दै स्वर्गे जान पाऊँ भनेर मेरो मनले रचेर मैले दक्षिणकालिनी पन्दौरी दिएँ, पशुपतिनाथ फुल तारे, त्यो पनि बेसै राम्रो यस्तै बाजा गाजेर फुल तारे, सौदानी लाएँ, राम्रो रमाइलो गरेँ, 9 दिनसम्म लाएँ। अब म चौतारा 25टा गर्छु, चौतारा फुल के अरे बल सार्छु भनेर बलपेपर सारेँ। अब यो 2 लाख खर्च गरेर फेरि चौतारा बनाएँ। मेरा इष्ट मित्र देउता पित्र सबै दाजुभाइ छर छिमेकी नातापाता जो आएर बस्छुन् र मैले यिनीहरूसँग बसेर शीतल पापुन् भने मैले बनाएको बाबु। मैले सबैलाई जय जय जय, सबैले मैले आशिष लाओस्। म अहिले कति 80-82 वर्ष कि भएँ, मैले आँटेको पुगेकै छ। यति बेर सबैलाई मैले बोलेको पुगोस्। छोराछोरी नहुनेलाई छोराछोरी हुन्, बालबच्चा नहुनका राम्रो राम्रो पढाइ होस्, सबै आठुताको पुगोस्। बाबामालाई मैले चाहिँ जतन पालुन्, मेरो छोराबुहारीले जतन मलाई पालेका छन्, त्यस्तै सबैले पालुन्। कसैले बाबुआलाई त्यो
विद्यामा लगेर नराखुन् मैले आशिक दिन्छु यसरी नै गर्नु मैले सम्बन्धी गर्न सक्यो भने चाहिँ अझै राम्रो हुन्छ गरून् भने मैले सबै बुढाबुढीलाई देखाएर गरेको सबै छोराछोरीलाई देखाएर गरेको सबैको मनमा यहाँ लाओस् यहाँको ट्रेनमा आओस् म केही नभन्नु त बाबु मैले नराउँछ भन्दिनँ मैले कसैको चोरेर खाएन कसैको अरूले गरे होइन कुनै अन्याय गरे होइन तर मेरो सतारेर भाग्यले व्रत मैले साथै जानु पाइनँ ढिलो अघि पछि हुँदो रहेछ तर मेरो जन्मेका पुत्रीलाई केही भएन 11 छन् मेरा 11 छन् 5 भाइ छोरा छोरी छोरी छन् यहाँ छोरीहरू छोराहरू यही छन् सबै छन् मेरो बुढा हुनु होइन नभए क्या त अब मेरो भाग्यले लहेटो अब मैले पनि अब तिनीहरूले मानेर यस्तो धुमधाम गरिदिउँ अब मेरो बुढाको लागि नि हो पितृहरू सबैलाई नि हो देउदेउतालाई नि हो छरछिमेकीलाई नि हो नाता पाता इष्ट मित्र सबैले पनि भरिपूर्ण होस् बनाएको बाबु अनि आज यो कोरोना यस्तो बढिरहेछ यो बेला पनि यो विवाह गरेर महिलाहरूका धर्मले यो कोरोना सबै हरास बाबु मैले त्यही नै अस्त नमरेछु म अत्याचार मान्छे मरेको टिभीले सुन्नु पर्यो यो सुन्न नपर्यो आज मैले बाजा गाजा बजाएर यो कोरोना लहेर ल्याएको हेर्नुहोस् बाबु मैले सबै मार्दिए नि हुन्छ सबै सबै मार्दिए नि हुन्छ कोरोना लहेर मैले यति गरेको आमाले भने जस्तै कोरोना चाँडै भागोस् अनि आमाहरू भन्नु न अरू अब अरू त अब म यहाँ काठमाडौँ सहरमा आएँ अब कहाँ मैले जग्गा किन घर बनाएँ अब यहाँ काठमाडौँ भैँचाल गयो सबैले ल भैँचाल गयो यहाँ काठमाडौँ डुब्छ अरे भनेर पनि मलाई ल हटेमा चितुन गयो 29 गते झन् ठुलो भैँचाल म यहाँ चाहिँ एक्लै यस्तो भएँ छोरी घर फुट्यो मेरो चित्त चित्त पनि उड्यो अनि बल्ल सकेरदेखि भोलिपल्ट पनि यहाँ आएँ हेर्नु घरको त मरे क्या मेरो भन्ने आएको केही मरिन्छ यस्तो हुँदो रहेछ बाबु तर यहाँ काठमाडौँ बलियो देउताको धर्मले सत्लै र हो कि होइन पशुपतिको धर्म सत्लै कसैले धेरै त्यस्तो भएन अन्त विनष्ट छ बाबु हो कि होइन बाबु अहिले बाबु घर कहाँ पऱ्यो मेरो भोजपुरामा त्यहाँ केही भएन ल ठिक छ बाबु बधाई छ राम्रो होस् आँटो पुगोस् कुनै दिन टाउको नलाजेर यी सबै मसँग बोल्न आएका मसँग आशिक माग्न आएका सबैलाई भलै भलै होस् भन्छु दसैँ मसँग टिको लाउन आयो म आशिक दिन्छु तिमीलाई के माग्ने इच्छा लाग्छ म वर दिन्छु भन्छु बाबु मैले अब म के बोल्नु फेरि मलाई धेरै बोल्ने ताकत छैन भनेपछि सबैको भलो चित आयो भने सबै काम पुग्छ होइन आमा त्यही हो अब आफू भलो जगतै भलो यस्तो अब यस्तो यो बुढी यसरी बोलेको थिएँ यो बुढी आज मरे अरे भन्न आँदैन सबै मलाई फुलपाती चढाउन आउनु जाँदाखेरि होइन है मैले सौदा लाउँदा के अरे फुल तार्दाखेरि डोलीमा बाजा बजाउँदै पुर्याएको नि कहाँ हिँडेरै अब त्यो डोली यति पैसा छ रहेछ भने साथी होइन बाबु नफाल बा झोला हाल यी झोलाको पैसा फेरि उहाँ खुवाउँछु म मैले झोला थापेँ त्यही झोला हालेको आउनु बाबु अनि ल उहाँ सबलाई त्यही पैसा खुवाइसकेँ रमाइलो गरेको यस्तै रमाइलो गरेको यस्तै रमाइलो गरेको हजुरलाई धेरै धन्यवाद छ हजुरका सबै सपनाहरू पुरा हुन् हजुरको सबैले हजुरको आशीर्वाद लिउन् सद्बुद्धि सबैमा होस् हतपति जानु त ल होइन 100 वर्ष बादमा यो नातिको बर्तनहरू पाउँदै गर्ने ठिक छ आमाको सबै सपना पुरा होस् बिहे नि गर्न यो हामी रमाइलो माहौलमा छौँ र यो बरपिपलको विवाह भइरहेछ अब सबैजना छोरा बुहारी छोरीहरू आइदिनु होला आमासँगै यही यो मण्डपमा फोटो खिचौँ त्योभन्दा अगाडि यहाँ हजुर छोरा आफूले केही बोलिदिनु होला धन्यवाद पत्रकार मित्र आदरणीय यहाँ उपस्थित बन्धु बान्धवहरू छिमेकीहरू हाम्रा पूजनीय गुरु मेरो दाजुभाइ दिदीबहिनी भान्जा भान्जी ज्वाइँ समस्त महानुभावहरूमा हामी ओझा परिवारका तर्फबाट
म स्वागत गर्दै यहाँहरूलाई हार्दिक अभिवादन समेत प्रकट गर्न चाहन्छु। सर्वप्रथम त म आफ्नो परिचय दिन चाहन्छु। कास्की जिल्लाको सिरकुतान भन्ने गाउँ, त्यहाँ एउटा डाँडा गाउँ छ। डाँडा गाउँमा मेरो बुवा त्यहीँ जन्मिनु भएको थियो। मेरो बुबाको नाम चुडामणि ओझा, उहाँ बितेर जानुभयो। आमा यहीँ हुनुहुन्छ, अहिले 82 वर्षको हुनुभयो। उहाँको नाम विष्णुमाया ओझा। हामी बुवा मुवाका 12वटा सन्तान हौँ। एउटा सानैमा बितेर गएको 11वटा अझै पनि छौँ। त्यसमध्येमा म माइलो जमदार विश्वनाथ ओझा र साइलो भाइ इन्जिनियर छ। ठुलो कान्छो भाइले पनि डिग्री पास गरेको छ। कान्छो भाइ पनि आर्मीमा थियो, माओवादी कालमा छोड्न बाध्य भएर छोड्यो। अहिले उसले ठेकदारको काम गर्छ। अनि मेरो बाबुआमा निरक्षर कालो भैँसी बराबर भए पनि आज उहाँहरूले कसैलाई इन्जिनियर बनाउनु छ, कसैलाई मास्टर बनाउनु छ। कोही हामी पल्टनमा गएर फुली लगाएर आयौँ। हाम्रो बहिनीहरू पनि त्यति पढ्न नसके पनि पढ्न सक्नेको भन्दा कम हैसियतका छैनन्। कसैका तिनी छोराछोरी डाक्टर इन्जिनियर छन्, कोही डाक्टर इन्जिनियर बन्दैछन्। बहिनीहरूको पनि एकदम राम्रो छ। मेरो बाबुआमाको पुण्य कर्मले हामी सबैतिर राम्रो छ। मेरो आमा खुसी हुनुहुन्छ। बुवा बितेर जाँदाखेरि मैले आमालाई भनेको थिएँ, आमा तपाईँको काखभरि अटाइ नअटाइ हामी छौँ। बुवाले छोडेर जानुभयो, हामी त छौँ नि। म मरेको भए उल्टो पर्थ्यो, बुवा मर्नुभयो उल्टै भएको छ। आमा सहनुपर्छ भनेर मैले आमाको आँसु पुछेको थिएँ। त आज आमाले हाम्रो समस्त ओझा परिवार लगायत सम्पूर्ण इष्टमित्रहरूको उद्धारको लागि, पितृहरूलाई तार्नको लागि जुन आत्मदेखि एउटा श्रद्धाका साथ जुन एउटा पुण्य कर्म गर्दै यहाँ आउनुभयो, दक्षिण काली, पशुपतिनाथ, बरादेवी र विभिन्न ठाउँमा गर्दै गर्दै आज चौताराको एउटा चाहिँ स्थापना गरेर बरपिपलको विवाह गर्दै आउँदाखेरि उहाँको पुण्य आत्माले हामीप्रति एउटा हर्षको आँसु झारिरहेको छ। हामी गदगद खुसीले गदगद भएका छौँ। यो केवल हाम्रो ओझा परिवारमा मात्र नभइकन आज यो कोभिड-19 का विरुद्ध, यो कोरोनाको विरुद्ध एउटा चुनौतीको सामना गर्दै एउटा हाम्रो धर्म संस्कार र रीतिरिवाज आफ्नो परम्परालाई ज्वलन्त उदाहरणका रूपमा कोभिडका बीच पनि आज हामीले लडेर यो एउटा प्रदर्शन पनि गरेका छौँ। देशमा हिन्दू राज्य कायम हुनुपर्छ। त्यति नभइन्जेलसम्म हाम्रो रीतिरिवाज र संस्कारको संवर्धन, संरक्षण र सम्वर्धन हुन सक्दैन। यो ध्रुव सत्य कुरा हो। चाहे जुनसुकैको पार्टी मान्छेको होस्, म पनि एउटा पार्टीमा होला, तर म पार्टी छोडेर देशको लागि, पार्टी छोडेर आफ्नो धर्म संस्कार र रीतिरिवाज र आफ्नो सनातन पूर्वीय दर्शनको लागि हामी मर्न तयार छौँ। त्यसकारण यसको संरक्षण र सम्वर्धन सरकारले गर्नको लागि पहल गरोस्। राष्ट्रको कल्याण र हित यही पुरानो धर्ममा छ र त्यसलाई आज हाम्रो आमाले पनि यस्तो विश्वव्यापी तहस नहस बनाएर आएको कोरोनाको विरुद्ध पनि जुन साहस र जुन एउटा पवित्र आत्माले गर्नुभयो, यो सन्देश चारैतिर पुगोस् र घर घरमा बत्तीहरू जगुन्। हिन्दू धर्मका प्रशंसाहरू हुन्, बुद्ध धर्मका प्रशंसाहरू हुन्, इसाई सबै धर्मका प्रशंसा हुन्। नर हत्या र नरसंहार कतै नहोस्। धर्मको एउटा जगजगी बढ्दै जाओस् र धर्मको बास बढ्दै जाओस्, धर्मको आस्था जाग्दै जाओस्, फुल्दै जाओस् र पृथ्वीमा एउटा शान्त शीतल धर्म एउटा स्वर्ग समान बन्नुहोस् भन्ने अभिप्रायले आमाले जुन गर्नुभयो, आमाका सष्टाङ्ग दण्डवत पाउमा परेर म आमाप्रति श्रद्धा भक्तिका साथ पुनः एकचोटि आमाका पाउमा आफ्नो शिर झुकाएर आमाको यो आमाको भित्रैदेखि आएको उसलाई म स्वीकार गर्दै आमालाई मरी धन्यवाद। समस्त पाल्नुहुने विभिन्न भक्तजनहरू धार्मिक एउटा कार्यको लागि आफ्नो एउटा जीवको पनि प्रवाह नगरिकन यस्तो कोभिडको समयमा आएर जुन काम पवित्र पारिरहनु भएको छ, जुन एउटा आस्था र भक्ति देखाउँछ, यसका प्रभावले तपाईँका घर, तपाईँका इष्टमित्र, तपाईँका बन्धु बान्धवहरूमा त्यो शान्तिको सन्देश परमात्माबाट हावा चाहिँ फैलिएर जाओस्। सबैतिर सुख शान्ति र सबैको कामना पुऱ्याओस्। हाम्रा ओझा परिवार, हाम्रा दाजुभाइ दिदीबहिनी सम्पूर्णबाट यही
एउटा शुभकामना समेत दिँदै म यो माइक हाम्रो पत्रकार बन्धुलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। अघिदेखि एकजना सानो बाबुले बोल्छु भन्नुभएको छ। म आमालाई धन्यवाद दिन चाहन्छु यो बर र पिपलको बिहा गर्नको लागि। धन्यवाद आमा, यति नै भन्न चाहन्छु म। अरू कोही बोल्नुहुन्छ? छोराहरू, बुहारीहरू? सबैजनालाई नमस्कार। म काइलो छोरो लेखनाथ ओझा। आमाले सम्पूर्ण जगतको हितका निम्ति, सम्पूर्ण जनको हितका निम्ति गर्नुभएको यस पुण्य कार्यमा सहभागी हुनुभएका दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, इष्टमित्र, छर छिमेक वरिपरिका सबै मान्यजनहरूमा सादर नमस्कार। आमाले गर्नुभएको यस कार्यमा हामी सबैले साथ दिइरहेका छौँ। आमाले गर्नुभएको चाहनाहरूलाई हामीले पुरा गर्न कोसिस गरिरहेका छौँ। आमाका चाहनाहरू अझै पनि केही छन्, त्यो हामीले पुरा गर्नेछौँ। सबैले साथ दिइरहेका छन्। आजको यस कार्यमा पनि सबैको साथ र सहयोग रहिरहेको छ। छर छिमेकीहरू, इष्टमित्रहरू सबैको साथ छ। आमाको यस्तै कार्यहरू अरू पनि सबै सफल हुँदै जाउन्। लोकको कल्याण हुँदै जाओस्। आकाश, पाताल, धरती, पृथ्वी सबैको कल्याण होस्। सबैको जय होस्। धन्यवाद। धन्यवाद। छोरीहरूबाट कसैले बोल्नुहुन्छ? धन्यवाद पत्रकार भाइ। म विष्णुमाया ओझाजु अहिले बरपिपालको विवाह गर्दै हुनुहुन्छ। विष्णुमाया ओझा आमाको काइली छोरी जमुना भट्टराई।
हाम्रो आमाले भित्र आत्मादेखि चाहिँ म बरपिपाल सार्छु, बरपिपालको विवाह गर्छु, सबै लोकहितको लागि सबैले मैले सारेको बरपिपालबाट छारी पाउन्, शीतल पाउन् भन्ने उद्देश्यका साथ सार्नु भएको थियो। राम्रोसँग सर्यो अनि अहिले विवाह गरेँ। आज विवाह गर्दैछौँ। आमाप्रति धेरै धन्यवाद छौँ। आमाले धेरै हामी छोराछोरी सबै हितको लागि नै धेरै पुण्यको काम गर्नुभएको छ। आमालाई धेरै धेरै धन्यवाद। आमाबाट सधैँ आमाको आशीर्वाद लिन पाइयोस्, यही नै मेरो चाहना छ। धन्यवाद। निमन्त्रणा पाल्नुभएका सबजनालाई नमस्कार। सबैजनालाई हाम्रो ओझा बन्धुहरूको भन्नुपर्ने कुरा त मेरो जेठो दाइ विश्वनाथ दाइले र देउर बाबुले भनिसक्नुभयो। यहाँ आएर सुन्दा कहाँबाट सुरु गरौँ, कहाँबाट के गरौँ, म त कहाँबाट सुरु गरौँ भन्न पनि खोइ कहाँबाट सुरु गरौँ जस्तो, यति खुसीले कहाँबाट सुरु गरौँ जस्तो बस्छ। यो कोभिड-19 पनि हामीले आमाले यति ठुलो कार्य गरेर सबजना जम्मा हुनुभएको छ। सबभन्दा पहिला त म आमालाई ढोग्न चाहन्छु। कहाँबाट सुरु गर्नु त भन्नुपर्ने कुरा सबै दाइहरूले भनिसक्नुभयो। भन्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। सबजनालाई नमस्कार। धन्यवाद पत्रकार मित्र। एकछिन नबोल्नु त हजुर। म ओझा परिवारको भान्जा, म तनहुँदेखि आएको। उहाँले चाहिँ मान्छेको जीवनमा सुख शान्ति होस् भनेर चाहिँ हाम्रो हजुरआमाले सबै कुराहरू गर्दै आउनु भएको छ भने संयोगवश आज यो टेलिभिजन पनि पत्रकार जुन ल्याउनु भयो उहाँले पनि सुख शान्ति नै रहेछ नाम पनि संयोगले है। एकदम खुसी लाग्यो। अनि यो कोभिड-19 को विषय पनि म चाहिँ तनहुँबाट यति टाढा अब हजुरआमाले केही गर्दै हुनुहुन्छ। सबै मानिसहरूको लागि राम्रो पनि हुन्छ। यो उकालो ठाउँ पनि चाहिँ बानिया टार जाने उकालोमा मलाई यस्तो लाग्यो कि बिहान पहिलोचोटि फर्स्ट टाइम आएको म यहाँ आउँदा चाहिँ उकालोमा चाहिँ मान्छे हिँडेर आयो भने चाहिँ एउटा चौताराको चाहिँ एकदम नितान्त जरुरी रहेछ यो ठाउँमा। बिहान गाडीमा आउँदा त गाडीले त तान्नु नसकेर झन्नै ब्रेक राम्रोसँग नलाग्यो भए चिप्लिन्छ जस्तो रहेछ यो ठाउँमा। एकदम यहाँबाट चाहिँ सिनहरू पनि एकदम राम्रो, भ्यूहरू टावरै नचाहिने एकदम राम्रो काठमाडौँ भ्याली देखिँदो रहेछ। अनि यहाँ फेरि बाल गार्डनहरू रहेछ। गार्डनहरू पनि एकदम राम्रो ठाउँमा रहेछ। तर यसको चाहिँ राम्रोसँग सदुपयोग भएर रहन्छ। टोयलेटदेखि सबै कुरा भएको, तर चाहिँ यो कर्मचारीको कमी हो कि यो त्यो अब के भयो घाटा लागेर हो कि के हो, यो व्यवस्थित भएर रहन्छ। जस्तो यहाँ हाम्रो हजुरआमाले चाहिँ यहाँ यस्तो राम्रो चौतारो बनाउनु भएको छ। नयाँ भर्खर यति राम्रो प्लास्टर गरेर यति राम्रो पक्की बनाउनु भएको छ। यहाँ सबै दायाँ बायाँ पक्की रोडहरू रहेछ, पिच रोडहरू रहेछ होइन। तर यसको साथसाथै टोयलेटहरू सबै भएको, त्यसलाई यसो कर्मचारीहरूलाई सेलेर दिएर खटाएर यो ठाउँमा एकदम राम्रो गरेर गराइदिए राम्रो हुन्थ्यो। मैले यस्तो देखेँ, यसको भविष्य उज्जवल देखेको छु। धेरै राम्रो लाग्यो। तर सरसफाइको चाहिँ धेरै कमी रहेछ यो ठाउँमा। अब जताततै झाडीहरू यस्तो काठमाडौँको ठाउँ, तर अलिकति राम्रो गराउनु पर्यो होइन। ठाउँ पनि एकदम राम्रो चुन्नु भएको छ। अब यहाँ एउटा पानीको धारा पनि भविष्यमा बन्न पनि सक्छ। हजुरआमाले पनि बनाउनुहुन्छ होला, नभए यताको टोलवासीहरू मिलेर पनि राख्ने। यस्तो गर्नुभयो चाहिँ धेरै खुसी लाग्थ्यो। यो जुन ठाउँ चुनेर गर्नुभयो नि उहाँले, आफ्नो घरबाट कम्ती पनि यहाँ 4 किलोमिटर जति टाढा जस्तो लाग्यो मलाई। यस्तो ठाउँमा आएर आफ्नो घरबाट धेरै टाढा अर्को गाउँमा अर्को टोलमा होइन सर, अर्को टोलमा पनि उहाँले यस्तो राम्रो गरिदिनु भएको छ। यो ठाउँ पनि एकदम राम्रो, उहाँको इच्छा अनुसारको। यो ठाउँमा नभई हुन्न चौतारो, नभई हुन्न पानी पर्दैन भनेर चाहिँ हजुरआमाको चाहिँ मनमा लाएर यति गर्नुभयो। यसको लागि धेरै खुसी छु म। अनि हाम्रो जे होस् मामा माइजू लगायत सानीमा ठुलिया हजुरआमा सबैजना एकदम खुसी हुनुहुन्छ। त्यस्तै म पनि धेरै खुसी छु। म टाढादेखि आएको, मलाई यहाँ यस्तो ठाउँ देख्न पाउँदा फर्स्ट टाइम आएको भएर पनि धेरै राम्रो लाग्यो। उहाँको भविष्यको चाहिँ सोचाइ र उहाँको जुन मनको कल्पना छ नि, यो ठाउँमा गएर यस्तो गरिदिनु पाए हुन्थ्यो, मैले गएर आँखा देखाइदिनु पाए हुन्थ्यो। अन्धा मान्छेहरू रहेछन् त्यो ठाउँमा चाहिँ मैले लगेर एकदम नेत्र क्या त्रिनेत्र जस्तो शिवको चाहिँ तेस्रो आँखा भने जस्तो चाहिँ उहाँको मनबाट आएर तेस्रो आँखा देखियो। यो देख्न पाउँदा चाहिँ मैले एकदम खुसी लाग्यो। उहाँको विचारलाई धेरै धेरै मुरी धन्यवाद। धन्यवाद आमा। अब यो भान्जा भान्जी छोरा नाति सबैले बोलिरहँदा कस्तो लाग्यो त हजुर? एकदम राम्रो।
मेरो भाग्य कर्मले पाएको नाति नातिना मेरो पलाती 10वटा खान पलाती नाति नातिनाले पाएको पलातिना 10-11 भइसक्या छन् कोही कोही त्यस्ता छन् कता छन् सबै जम्मा भाउ नै भन्नु कोरोनाले दिएन त्यसरी कोरोना लहटलाई पनि बाजागाजा हालेको बाबु कसैले डाँड नमान्ने हुन् यसलाई लहट्नै पर्छ अनि म यहाँ नि म घर लएर रातभरि लहट्ने फेरि घर लएर अझ बाबु घरै आउनु घरै लएर बच्चारी बजार लहट्ने कोरोना दबाई भयो होइन बाबु यसले साह्रै साह्रै रुवा दुनियाँका छोरछोरीलाई कति सातो भुत्लो गह सधैँ मुखमा लाएर हिँड्नु पर्ने यही साह्रै आपत देख्नाले मैले बाजागाजा ल्याइछु कसैलाई पिरबाजा नपरोस् कसैलाई नराउ नहोस् कष्टको टाउको नदुखोस् बाबुलाई मैले आँटे ताको दिन्छु आशिष दिन्छु मान्छेको त आशिष एकदम लाउँछ बाबु पहिल्यै चोटपेट नला जब जन्मेका छोरीछोरीले बेसरी पढुन् आफ्नो श्रीमती नारिएर हिँडेको दुनियाँले देख्नु पाओस् यही ठुलो आशिष दिन्छु बाबु मलाई धेरै आउँछ सोध्न बधाई छ ल हस् आदरणीय दर्शकवृन्द आमाका यी कुरासहित अब यहाँका नाचगान र पूजाका दृश्यहरू हामी राख्नेछौँ अहिलेलाई बिदा चाहन्छौँ नमस्ते हमने तो पूजा को झोला फलफुल सबै नाताले खाली बाटो यसो फलफुल चढाइदिनु नैवेद्य भनेर अरू अरू फलफुल मेवा खाइदैन सिङ्गो फल छ Yeah.
Bhaktam Panchavidam Vayomaram Brahmapalam Panakam Saka Namayutam Jalam Ruchikaram Kapura Khando Jalam Visadharam Vanasamisami Gavada Saragam Lachikantam Kalanam Yoga Vidyaragam Devi Sarasara Lokekanadam Megasyama Vajekavavani Lorasi Lasyama Janam Sardami Lakshmi Nanadam भगवान प्रभु हामीले हाम्रो पूजाको लागि पनि निमन्त्रण गरियो भने जलको माइन हो सहस्र जिरेका फुलको सर्वदा जल चढाइनु गङ्गादी सब गङ्गा नेतृत्वको दर्शन चढाइनु गङ्गादी सब अर्घम अर्घ चढाइनु अर्घम समर्पयामि श्री लक्ष्मी अर्घ चढाएको सुरु चढाइनु
सर्वतीर्थ समायुक्त सुगन्धदेवलं जलम् आचनातमया दत्तकला परमेश्वरः आत्मसन्तानि श्री लक्ष्मीगणाभ्यां नमः मधुपर्क सङ्ग्राम मधुपर्क चिनी घिउ मात्र चढाइनु अमः मधुपर्क सङ्ग्रामी दधि चौत निधं सुराम कपिलाय सुगानिका दुसाद मधुरं विष्णु मधुपर्क गणाभ मधुर सर्पानि श्री लक्ष्मी नमो नमः फेरि शुद्ध जल चढाइनु शुद्ध जल निष्ठाते पुनः श्री लक्ष्मी नमो नमः पञ्चमी चढाइनु पुष्पाञ्जलि द्वे शिखाय मन्त्रपुष्पाञ्जलिर् समापयामि बोले शंकर भगवान को बोले गुरु महाराज को बोले पशुपतिनाथ भगवान को बोले अत्रिगणका पितृगणहरूको बोले साम्ब शशि भगवान को बोले स्थापित पूजित सर्वदेव देवताहरूको बोले मुक्तिनाथ भगवान को बोले मनकर्म भगवान को बोले गोरखकाली भगवान को जय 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 श्री राम सम्पन्न भइसक्यो हजुर आउँदा आउँदै मलाई पराउने गरियो क्यारी यसो त्यसो कन्यादानको बेला अरे गोडा धोइयो क्यारी जल खाइयो आमाले अब धेरै छ 1.5 लाख छुट्याउनु भएको बन्धन खोल्नु पर्यो नि पहिला हरिओम तासा सुनसै हरिओम तासा हरिओम तासा हरिओम तासा हरिओम तासा हरिओम तासा हरिओम तासा भगवान
यो बर पिपलको यहाँ विवाह भइरहेछ र यस वडा अध्यक्ष केशव खत्रीज्यू चाहिँ हामीसँगै हुनुहुन्छ र उहाँकै वडामा चाहिँ यो सांस्कृतिक ऐतिहासिक काम भइरहेको छ। लाग्छ धेरै वर्षपछि यस्तो अवसर उहाँले पनि पाउनुभएको होला। म वडा अध्यक्षज्यूलाई हार्दिक स्वागत गर्दै सर कस्तो अनुभूति गरिरहनु भएको छ यो कार्य आफ्नै वडामा हुँदा? धन्यवाद। हामीले चाहिँ यो सुरुमा आमाको उहाँ ज्वाइँले चाहिँ यसो यो बर पिपल यहाँ सार्न पर्यो, यता कतै ठाउँ खोज्ने क्रममा चाहिँ यसो हेर्दाखेरि यता बाटो पनि अब यो चौतारो पहिला चाहिँ यो अलि व्यवस्थित हुन्थ्यो, अनि यतापट्टि अब विश्राम स्थल पनि भयो। यहाँ राख्दाखेरि चौतारो बाटोमा हिँड्ने मान्छे यताबाट तलबाट आउँदा नि बस्ने, माथिबाट नि आउँदा नि बस्ने। हिजो मान्छेले अब धार्मिक हिसाबले आफू नजाने ठाउँमा नबस्ने ठाउँमा बनाउँदै जान्थ्यो पाटी पौवा धारा। अब अहिले ती चिजहरू विस्थापित हुँदै गए हुनाले चाहिँ अब यसलाई चाहिँ अब संरक्षण गरेर लिएर जानुपर्छ। यसलाई पनि अब पुरानो हिसाबले बर पिपल भने यो पुरानो अब यो वेदहरू पनि यसका विभिन्न कुराहरू चाहिँ तपाईँका यसका राम्रा कुराहरू चाहिँ यसले चाहिँ यसको छेउमा बस्दा, पिपलको छेउमा बस्दा, बरको छेउमा बस्दा के हुने भन्ने छ। अहिले मान्छेले अब धेरैले विश्वास गर्दैन, त्यसले गर्दा जसले पर्यो अहिले कोपिङको भने जस्तो जो बिरामी भयो त्यसले चाहिँ विश्वास गर्ने भयो, जो बिरामी बाखेन त्यसले नगर्ने भयो। यसले धार्मिक अनुसार चाहिँ जसले तपाईँको यसको तपाईँको महत्त्व बुझ्छ त्यसले चाहिँ पूर्ण विश्वास गर्ने भयो, यहाँ बिहान बेलुका आउने भयो, पूजा आराधना गर्ने भयो। तपाईँको जसले अब त्यो माथि विश्वास छैन त्यसले चाहिँ यो भने केही होइन भन्ने भयो। तपाईँको यो हाम्रो देशमा चाहिँ तपाईँको झारपात सबै बोल्ने चिज तपाईँको बोल्छ भन्ने भाषा बुझ्नेले चाहिँ तपाईँको अदृश्यमा मानव भने हामी शरीर देखिने चिज हो, नखिने चिजमा नि धेरै छ भन्ने मान्छेलाई विश्वास दिलाउनु चाहिँ गाह्रो हो। त्यसले गर्दा नि अब यस्ता चिजहरू चाहिँ ठाउँमा राखेर तपाईँको धार्मिक विश्वास चाहिँ मान्छेलाई बढाउँदै लिएर जाँदा हिजो तपाईँको यो धार्मिक उसको भने नि यो अहिले संविधान लेखेकै हो, त्यो बेलामा लेखेका संविधानहरूले अहिले पनि कार्यान्वयन भएको छ। अहिले हामीहरूको लेखेका संविधान अहिले 1 वर्ष अगाडि लेखेर अहिले कार्यान्वयन गर्दैन। जसले तपाईँको कानुन बनायो त्यसले नमान्ने तपाईँको परम्परा छ। हिजो तपाईँको यो यही तपाईँको अब यही धार्मिक उसमा चाहिँ हिजो अब देवी देवताहरूले पनि आफूले पनि भोगेका अवस्था छन्, तर यो हामीहरूको अहिले कानुन बनाउँदा आफूले बनाउने आफैले नटेर्ने अवस्थाले पनि यस्तो भयो। यस्तो चिजमा चाहिँ पब्लिकहरूलाई चाहिँ विश्वास दिलाउँदै जानुपर्छ भन्दै सर यो एउटा सम्पदा भयो सर होइन सर, इतिहास पनि भयो होइन। यो ऐतिहासिक धरोहरलाई वडा नम्बर 8ले चाहिँ जोगाउँदै लाने छ होइन सर? यो यस्तो धार्मिक यो चौतारो मात्रै होइन, अरू चिज खोला नाला कुवाहरू हामीले कसरी संरक्षण गर्न सकिन्छ यो अब धेरै जस्तो कार्यविधि हामीले उनीहरूले गर्ने नमिल्ने अवस्था भएको हुनाले हामीले कतिपय सिफारिस गर्ने अवस्था हुँदो रहेछ। अब त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ हामी अब तपाईँको त्यो कार्यपालिकामा उसमा गरेर यस्ता चाहिँ तपाईँको पब्लिकबाट हुन्छ, वडाबाट हुन्छ, कहाँबाट हुन्छ, हामीले यसलाई संरक्षण गर्दै मान्छेलाई विश्वास बढाउँदै जाने हो। यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँले नि यो 2 कुरा राख्ने मौका दिनुभयो, अवसर दिनुभयो। यो हाम्रो यो मिडियालाई कर्मी हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ हामी बर पिपलको पूजा विवाह शुभ विवाहमा छौँ र विवाहको कार्यक्रम त लगभग सिद्धिसकेको छ। यति बेला पूर्व सांसद, मन्त्री र विश्व हिन्दू महासङ्घको केन्द्रीय अध्यक्ष रामचन्द्र अधिकारीज्यू यहाँ आउनुभएको छ र उहाँलाई हार्दिक स्वागत गर्छौँ। यो समारोहमा उहाँको उपस्थितिले अझ गरिमा बढेको छ र यो उहाँ विश्व हिन्दू महासङ्घको अध्यक्ष भएको नाताले यो बर पिपलको विवाह चाहिँ परम्परागत कसरी सुरु भयो र यसको शास्त्रीय मान्यता के छ, यी सबैको विषयमा म आदरणीय रामचन्द्र अधिकारीज्यूलाई प्रश्न पारिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु। धन्यवाद हाम्रो ढकाल बाबुलाई। अब बर पिपलको महत्त्वको बारेमा तपाईँले भन्नुभयो। यो हाम्रो एकदमै सनातन परम्परादेखि बर पिपलको पूजा गर्ने, अब बर पिपलको विवाह गर्ने यो पद्धति हाम्रो शास्त्रीय विधानअनुसार यो चाहिँ एकदमै एउटा उल्लेखनीय विषय छ। र बर पिपल आफैमा के भन्दा एउटा हाम्रो प्राण शक्ति भन्छ, अक्सिजनको स्रोत। बर पिपलले कार्बन डाइअक्साइड आफूले लिने
अनि चाहिँ फ्याँक्दाखेरिमा अक्सिजन मात्रै फ्याँक्ने। त्यसले गर्दा हामी यो बर पिपललाई बढी मान्ने भने एउटा परम्परागत मान्यता र वैज्ञानिक आधार पनि छ। त्यसले गर्दा बर पिपलको चाहिँ के अरे चौतारो लगाउनु, त्यसको प्रतिष्ठा गर्नु होइन, बर पिपलको विवाह गर्नु भनेको हाम्रो एउटा शास्त्रीय चाहिँ धर्मशास्त्र अनुसार पनि अति उत्तम चाहिँ के अरे हो, एउटा आफ्नो गति प्रदान गर्ने त्यो एउटा मोक्षको कुरा हुन्छ। त्यसले गर्दा आज उहाँ हाम्रो आबैले जुन गर्नुभयो त्यो अत्यन्त सराहनीय काम छ। त्यसले चाहिँ के भन्दा हाम्रो रोग व्याधि पनि हट्छ भन्ने पनि छ होइन। यो चाहिँ बर पिपलको नजिक बस्दाखेरिमा त्यहाँको अक्सिजनले त्यो स्वच्छ हावाले हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ र हाम्रो यो बर पिपल अब के अरे तुलसी यिनीहरू सबै अक्सिजनका स्रोत हुन् र यिनको पूजा गर्नु, संरक्षण गर्नु, विवाह गर्नु, यिनलाई सम्मान गर्नु भनेको यो हाम्रै लागि सम्मान हो अनि हाम्रो एउटा गति प्रदान गर्ने ती आधारहरू हुन्। जस्तो हजुर चाहिँ एकजना राजनीतिक कर्मी पनि हुनुहुन्छ, पूर्व मन्त्री, पूर्व सांसद भइसक्नु भएको छ र नेपाललाई चाहिँ यस्तो हाम्रो सांस्कृतिक धरोहरहरू मास्दै गएर धर्मनिरपेक्ष राज्य घोषणा गरेको छ। यो धर्मनिरपेक्ष राज्य घोषणा गर्दा यी संस्कृतिहरू जस्तो आमाले त बचाउनु भयो, अबको पुस्ताले बचाउन सक्लान् कि नसक्लान्, हजुरको आशय के छ? होइन, यही विषयमा धेरै गम्भीर कुरा उठाउनु भएको छ तपाईँले। के भन्दा अहिले मठ मन्दिरहरू पनि बनेका छन् होइन, अब धेरै ठुल्ठुला भवन पनि बनेका छन् अनि हाम्रा धेरै जस्तो अहिले बर पिपलका चौताराहरू त धेरै मासी अहिले पहाडी हाम्रो क्षेत्रमा जहाँ जहाँ चाहिँ नयाँ नयाँ बाटो खनेको छ, डोजर लगाएको छ, हरेक ठाउँमा बर पिपलका चौताराहरू चाहिँ भत्काइएका छन्, त्योहरू मासिएका छन्। हाम्रो अक्सिजनको स्रोत एकदमै कम भएको छ र हाम्रो रोग व्याधि बढिरहेको छ। त्यसले गर्दा यी सबै कुराको चाहिँ के अरे आधार भनेको हाम्रो हिन्दू सनातन पद्धति हो। यो पद्धतिले चाहिँ के भन्दा हाम्रो यो धर्मको चर्चा मात्रै होइन बाबु, यो हाम्रो हिन्दू राष्ट्रको कुरा तपाईँले गर्नुभयो। यो हिन्दू राष्ट्र हाम्रो किन यो माटोसँग जोडिएको छ, हाम्रो नेपालको धरतीसँग जोडिएको छ। यो अहिले हिन्दू भनेको सूर्य, हिन्दू भनेको चन्द्रमा, हिन्दू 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 र हाम्रो राष्ट्रिय झन्डा जोडिएको छ। अति भर्खर एउटाले राष्ट्रिय झन्डा पोल्यो, त्यो भनेको हाम्रो देशको माटो पोलेको, यो राष्ट्रियता पोलेको। त्यसले गर्दा हाम्रो राष्ट्रिय झन्डा र राष्ट्रिय संस्कृति, हाम्रो धर्म संस्कृति नेपाली धरतीसँग जोडिएको छ। हिन्दू भनेको नेपालको माटोसँग जोडिएको छ। त्यसले गर्दा संसारको एउटा मात्रै हिन्दू राष्ट्र नेपाल थियो होइन, जुन यो नयाँ संविधान 72 भन्दा पहिला। अहिले हाम्रो मक्का मदिनामा हाम्रा जति पनि चाहिँ यहाँका इस्लाम भाइहरू मुस्लिमहरू चाहिँ मक्का मदिनामा उहाँ चाहिँ हज गर्न जानुहुन्थ्यो पहिला। हिन्दू राष्ट्रबाट आएको मुस्लिम भनेपछि उसको छुट्टै सम्मान। अहिले धर्मनिरपेक्षबाट आएको वास्तै छैन भनेपछि संसारको एउटा पहिचान थियो हाम्रो हिन्दू राष्ट्र। अहिले हामीले हिन्दू राष्ट्रको कुरा अगाडि बढाएका छन्। अस्ति भर्खर हामी मेची महाकाली, म महाकालीबाट चाहिँ के अरे त्यहाँबाट प्रवेश गरेर राजमार्ग आसपासका 20-25वटा जिल्ला घुम्दै मेची पुगेँ। हरेक ठाउँमा जाँदा त्यहाँका दाजुभाइ दिदीबहिनीको सबैको आस्था, सबैको चाहिँ चिन्ता, सबैको चासो यो चाहिँ के अरे धर्म संस्कृति मासिन आँट्यो। विधर्मीहरूले हामीलाई चाहिँ एकदमै अतिक्रमण गर्दै ल्याए, हाम्रो पहिचानै मेटिने हो भनी सबैको एउटा चिन्ता चासो छ। तर हाम्रा नेताजीहरू त्यो विषयमा खुलेर बोल्नुहुन्न। अहिले हामीले व्यक्तिगत कुरा गर्दा हामी पनि हिन्दू नै हो, हामीलाई पनि हिन्दू राष्ट्र गएकोमा चिन्ता छ भन्नुहुन्छ, तर सार्वजनिक रूपमा उहाँले अहिलेसम्म त्यो प्रतिबद्धता जाहेर गर्नुभएको छैन। उहाँलाई पदै ठुलो लागिरहेछ, पैसा नै ठुलो लागिरहेछ, आफ्नो पहिचान मेटिएको उहाँलाई पत्तै छैन। त्यसले गर्दा यो सबैभन्दा चाहिँ पीडाको विषय छ। यो नेपाल हिन्दू राष्ट्र भने अरू धर्ममाथिको थिचोमिचो होइन, हाम्रो एउटा ब्यानर हो। संसारमा नेपाल एउटा हिन्दू राष्ट्र छ। अहिले 1 अरब 80 करोड मान्छे विश्वमा हिन्दू छन्, तर अरू पनि हिन्दूतिर आकर्षित भएका छन्। अहिले कोरोनाको बेलामा जति पनि पश्चिमा संस्कृति संस्कार उनीहरूको जीवनशैली थियो नि, भेट हुँदा अँगालो मार्ने, हात मिलाउने, मुही खाने, त्यो त रोग सर्ने चाहिँ एकदमै खतरा रहेछ, सङ्क्रमण हुँदैछ। यो नमस्कारै उत्तम रहेछ, सबै अहिले नमस्कारमा आइसके भनेपछि हाम्रो जीवनशैली, हाम्रो जीवन पद्धति अत्यन्त वैज्ञानिक छ, दूरगामी छ र सम्पूर्ण जनताको हितकारी। कसैले यसले पक्ष गर्दैन। अरू धर्मीहरूले सुन्नुभयो नि, कोही उनीहरूको धर्म मानेन भने क्रिस्चियनले के भन्छ, यो शैतान भन्छ, उसको धर्म नमान्ने। मुस्लिमले के भन्छ, काफिर भन्छ, नराम्रो गाली। हामी के भन्छौँ, वसुधैव कुटुम्बकम,
हाम्रो लागि संसारका मान्छे एउटै परिवार हुन्। हामी कसैलाई भेदभाव गर्दैनौँ, कसैलाई तलमाथि ठान्दैनौँ, सबै हाम्रो लागि बराबर। हेर्नु त यस्तो महान दर्शन छ, महान विचार छ, त्यसलाई चाहिँ हामीले चाहिँ के अरे कसरी जगेर्ना गर्ने, कसरी नयाँ पुस्तामा हस्तान्तरण गर्ने। हाम्रो पाठ्यक्रममा कुनै नैतिक शिक्षा छैन, धार्मिक शिक्षा छैन। बाउ आमालाई मान, गुरुजनलाई मान, मानिजनलाई मान भन्ने हिजो थियो नि होइन, मातृदेवो भव पितृदेवो भव, त्यो सबै होइन पाठ्यक्रमबाट हटाइसके। हाम्रो बालबच्चाबाट कहाँबाट सिक्ने? बच्चाहरूलाई अहिले हाम्रो यस्तो एउटा नयाँ आधुनिक चाहिँ तपाईँको चाहिँ पश्चिमाहरूको चाहिँ नकल गराएको छ। हामी चाहिँ के अरे जन्मदिवस मनाउँदा अष्टचिरञ्जीवको पूजा गर्ने, बत्ती जगाएर चाहिँ तपाईँको जन्मोत्सव मनाउने हाम्रो परम्परा। अहिले बर्थडे मनाउने भनेको छ, बत्ती निभाएर मनाउने भनेको छ। कति चाहिँ उल्टो सिकाइदिइरहेछ। त्यो भावनाले यो सबै कुरामा हामीले सुधार गर्नु छ बाबु। नयाँ पुस्तादेखि सम्पूर्णलाई यो हामीले चाहिँ हस्तान्तरण गर्नु छ, उनीहरूलाई यो होइन उनलाई पनि दीक्षित गर्नु छ, शिक्षित गर्नु छ। यही विषयमा अहिले हामी लागेका छौँ बाबु। आज तपाईँहरूले दुईवटा कुरा राख्ने जुन मौका दिनुभयो, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन्छु म। धन्यवाद। जस्तो अध्यक्षज्यू, मैले केही यो छोटो समयमा केही सोध्न छुटाएको कुरा छ भने भनिदिनुहोस्। होइन, छुटाएकोमा बाबुले चाहिँ जुन समेट्नु भएकै छ, छुटाएको भनेको के भन्दा हामीले अहिले चाहिँ जाग्नु पर्यो। हामी सबैले चाहिँ घर घरमा आएर बाइबलको किताब बाँडेको छ होइन, सारा चाहिँ तपाईँको खाने खुसी गरेर चाहिँ सबैलाई चाहिँ क्रिस्चियन बनाउन खोजिरहेछ। अनि हामी हिन्दू हौँ, हाम्रो पहिचान छुट्टै छ, तिमी प्रचार गरेर मेरो घरमा नआऊ, मेरो टोलमा नआऊ, यति त स्पष्ट भन्नु सक्नु पऱ्यो नि त। त्यो कुरामा हिम्मत हुनु पऱ्यो हाम्रो। त नि त्यो आएको थियो किताब के ल्याएर चाहिँ हेऱ्यो, अनि आज भयो भोलि भयो लसिँदै गयो, त्यहीँ टाँसियो, अनि आफैलाई मेटेको थाहै छैन। त्यो भए हुनाले हामी सबै सजग हुनु पऱ्यो, सतर्क हुनु पऱ्यो, अरूलाई तिरस्कार नगरौँ तर आफ्नो कुरा नछोडौँ। यही कुरा हाम्रो चाहिँ अनुरोध छ। धेरै धेरै धन्यवाद आदरणीय विश्व हिन्दू महासङ्घका अध्यक्ष रामचन्द्र अधिकारीज्यू। र हामी सबैजना यहाँ छौँ, सबैसँग म पनि बिदा हुन्छु। हस्, नमस्कार।
अरे म त हिँड्दै आएको भन्ने कुरो है भन्ने कुरो हो भन्ने कुरो के भन्नु त भन्ने आहा होला नि
बर पिपलको विवाहको जुन मण्डपबाट छौँ अहिले र अन्तिम घडीमा हामीसँग गुरु आचार्य ढुण्डीराज नेउपाने सर आइपुग्नु भएको छ। अब आचार्य गुरुबाट ढुण्डीराज गुरुबाट हामीले यो बर पिपल र तुलसी यी विभिन्न बिहे पद्धति यो संस्कार कतिको वैज्ञानिक छ आफ्नो दृष्टिकोण उहाँबाट सुन्नेछौँ। अबको पालो ढुण्डीराज सरको। धन्यवाद दामोदरजी, राम्रो कुरा यहाँले यसको महत्त्व यसको वैज्ञानिक पक्ष त सधैँ छ। विशेष गरी हाम्रो सनातन संस्कृतिमा आज विश्व सम्पदा बीच विश्व मानचित्र बीच जुन नेपालको जो संस्कृति हो र यो हिउँदोत खण्डको संस्कृति अझ वास्तवमा भन्नुपर्दा र सनातनीय संस्कृति हो। हाम्रा बर पिपल र तुलसीको यहाँ नाम लिनुभएको छ। यी तिनटै चिज अत्यन्त महत्त्वपूर्ण चिज हुन् र पहिला पनि यिनीहरूको त्यति नै महत्त्व थियो र आज पनि छ र भावी समयमा पनि यो यत्तिकै रहनेछ। तर मात्र के बाँकी रहेको छ भने अहिलेको 21औं शताब्दीको समयमा आएर जनमानसहरूले आफ्ना पुर्खाहरूले रोपिदिएका पिपल बहरका जुन चौताराहरू पनि वास्तवमा भौतिक विकासको नाममा ठुलो नोक्सान गरिरहेको अवस्था पाइएको छ गाउँ पनि। तर यहाँहरूले जुन सुरुवात गर्नुभएको छ हाम्रो यो परिवारले जुन किसिमको हाम्रो परिवार ओझा परिवारले एउटा नमुनाको काम आजको समयमा आजभोलि अक्सर गरेर चौताराको प्राण प्रतिष्ठा अब तपाईँको चाहिँ गर्न लागेको भन्ने कुरो सुन्न कमै पाइन्छ। तर पनि उहाँहरूले जुन किसिमको यो काम गर्नुभएको छ यो सबैको लागि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भवेत् भन्ने जुन किसिमको सिद्धान्त छ यो सिद्धान्तले यो सनातन संस्कृतिमा वैदिक सनातन हिन्दू संस्कृति मात्र यो भन्छ, अरूले भन्दैन। तर हाम्रै मान्छेहरू पनि के भन्नुहुन्छ भने यही कुरालाई नबुझेर होइन धर्म भने त सबै हो नि भनेर भनेको सुनिन्छ। विचार उहाँहरू अज्ञानताको कारणले हो। सनातन वैदिक संस्कृति हिन्दू धर्म भनेको वास्तवमा यो कुनै व्यक्तिले बनाएको होइन। यहाँ आजभोलि समाजले बुझ्नुपर्ने कारण यही छ। जस्तै अरू संस्कृतिहरू विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरूले आफ्नो तरिकाले बनाएका छन् भने सनातन संस्कृति जसरी वेद अपौरुषेय हो। भर्खरै हाम्रा आदरणीय अध्यक्षज्यूले विश्व महासङ्घका अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ सनातन वैदिक सनातन संस्कृति यस्तो चिज हो सबैको लागि। यसले कुनै यो सम्प्रदाय ऊ सम्प्रदाय भन्दैन र यो प्राणी ऊ प्राणी पनि भन्दैन। तर यति सुन्दर यो संस्कृतिलाई आयाती संस्कृतिको लैलैमा लाएर हाम्रा मित्रहरूले अत्यन्त बाटो भुलिरहनु भएको छ। तर यो यसरी ओझा परिवारले जसरी यो बाटोलाई यो होइन यसरी जानुपर्छ भनेर जसरी समाजमा देखाउनु भयो त्यसै गरी यसको अनुसरण अरूले पनि गर्नुहोस् म यही कामना गर्छु। र सँगसँगै यहाँले तुलसीको कुरा गर्नुभएको छ। अहिले पिपलले सदाबहार अर्थात् दिनभरि अक्सिजन छोड्ने प्लान्ट भनेको पिपल हो। तर पिपल भन्दा पनि अझ तुलसी के छ भने सदाबहार। राति पनि तपाईँको पिपलले के दिन्छ भने तुलसीले के दिन्छ अक्सिजन छोड्छ। त्यसैले हाम्रा मान्छेहरूको अन्तिम समयमा तुलसीमा लगेर सार्ने जुन पहिलाको परम्परा थियो त्यो धार्मिकता सँगसँगै यसको वैज्ञानिकता पनि जोडिएको छ। यसैले गर्दाखेरि त्यसै गरी हाम्रो यो पिपलको पनि महत्त्व रहेको छ र बहरको पनि त्यस्तै महत्त्व छ। ग्रहको सन्दर्भमा एस्ट्रोलोजीको हिसाबमा हामी जाने हो भने यसको अथाह महत्त्व रहेको छ। आज मान्छेहरू विभिन्न प्रकारको दशाका ग्रहेव राज्यम प्रक्षन्ति ग्रह राज्यमा हरन्ति भनेको छ। त्यसैले गर्दा ती सारा नवग्रहलाई सही रूपमा राख्नको लागि र प्रसन्न राख्नको लागि पनि यदि पिपलमा गएर यदि हरेक शनिबार जल अर्पण गरिन्छ भने सबै ग्रहहरू प्रसन्न रहन्छन्। योभन्दा ठुलो वैज्ञानिक के छ र होइन। त्यसै कारणले अथाह कुराहरू छन्। अहिले छोटो समयमा धेरै कुराहरू गर्नुभन्दा पनि वास्तवमा हरेक व्यक्तिले यदि जिज्ञासा राख्छ भने आजभोलि एउटा कुरो के भएको छ भने मान्छेले नयाँ कुरा थाहा पाउनु खोज्छ तर के छ भने यथार्थ कुरो पाइरहेको छैन। म यहाँहरूलाई यही सन्दर्भमा यहाँको लोकप्रिय मिडियाबाट म बताउँ म कुनै ठाउँमा
मित्रहरूले के भन्नु भने घरमा पूजा गरिरहेको शिवजी ल्याएर नदीमा वा मन्दिरमा राख्दै यस्तो बर्बाद भयो भनेर मलाई सुनाइसकेपछि ती मान्छेहरूले के सुनेछन् भने कुनै मिडियामा कुनै व्यक्तिले के भनिदिनु भएछ भने उहाँले भनेको कुरो पनि ठिकै हो, मिसअन्डरस्ट्यान्ड भयो। त्यसलाई 6 इन्चभन्दा ठुलो शिवजी घरमा राखेर पूजा नगर्नु भन्ने कुरा यो कहाँ छ भन्दा वास्तुशास्त्रमा छ। त उहाँले त्यो भनिदिनु भयो, सुन्ने मान्छेले के सुन्यो? 6 इन्च सुनेन। ख्याल गरिबक्छ यो हरेक तपाईँ हामीले ख्याल गर्नुपर्ने कुरा हो। र उहाँहरूले जसले त्यो लगाएर सेलाउनु भयो उहाँहरू पश्चातापमा पर्नु, उहाँहरूले फेरि ल्याएर पूजा गर्नुभयो। त्यसरी यस्ता कुरामा चाहिँ के भने हरेक मिडियाका साथीहरूले पनि जुन कुरालाई अलिकति यथार्थ हो कि होइन त्यसलाई जज गरेर मात्रै प्रसारण गर्नुपर्छ भन्ने पनि मेरो एउटा विशेष अनुरोध र आग्रहको साथ सम्पूर्ण उपस्थित महानुभावहरू एकदम हाम्रो श्रद्धेय अध्यक्षज्यू र यो उदा परिवारलाई फेरि पनि साधुवादको साथ मेरा यी शब्दहरूलाई उपसंहार गर्छु। धन्यवाद। जस्तो नि सर मैले अघि यहाँ सुने, अब हो कि होइन सरले प्रश्न पारिदिनुहुन्छ। जस्तै यो बर पिपलको विवाह भइसकेको ठाउँमा चाहिँ जस्तो अहिलेको समाज त व्यस्त समाज छ, बिहे पनि एकदम हतारमा गर्ने चलन छ। जस्तो वैदेशिक रोजगारमा जानुहोस् अथवा जे गर्नुहोस्, र यो बिहा भइसकेको चौतारोमा चाहिँ यदि बिहा गरे भने जग्गे राख्नु पर्दैन भनिन्छ नि, यो कुरो कतिको सत्य हो सर? यो आधिकारिक कुरा होइन, यो केवल लोकप्रियता पाउनुको लागि मात्र बोलेका हुन्, यथार्थ शास्त्रीय कुरा होइन। धेरै धेरै धन्यवाद सर।
के हजुर सासु निकालेपछि ज्वाइँले छोपिदिन्छु ल हुन्छ हुन्छ आमा अब सुरु गरेपछि यति बेला
ब्युटिफुल फेस
कतिजना हुनुहुन्छ? Gracias.